सबैलाई नमस्ते, म अर्जुन भुसाल। तपाईँहरूको माझमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलमा जारी गौतम बुद्ध गफको तेस्रो दिनको गेम अहिले प्रत्यक्ष रूपमा देखाउन जोडिरहेको छु। तपाईँहरू विभिन्न क्षेत्रबाट अहिले प्रत्यक्ष रूपमा मलाई हेर्दै हुनुहुन्छ। म आफ्नो आधिकारिक फेसबुक पेजबाट म अर्जुन तपाईँहरूको माझमा छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउने उद्देश्यका साथ रङ्गशाला निर्माण अभियानमा जारी गेम निरन्तर रूपमा चलेको छ। निकै खुसियालीको माहौल बनेको छ। तपाईँहरू सबै विभिन्न क्षेत्रबाट हेर्दै हुनुहुन्छ। निकै उत्कृष्ट गेम मैले देख्न सक्छु। थ्याङ्क यू, वेलकम। जो जो लाइभ हेर्दै हुनुहुन्छ सबैले यो म्यासेजलाई सेयर गरेर सपोर्ट गर्नुहोला। सबैसम्म यो म्यासेज पुगोस्, प्रत्येक नेपालीसम्म यो खबर पुगोस्। अहिले टिम नारायणी र राप्तीबीच गेम चलिराखेको छ भने अहिले ब्याटिङमा देख्न सक्छौँ राप्तीलाई, अहिले करण केसी देख्न सक्छौँ बलिङ गर्दै। करण केसी दोस्रो इनिङ भयो। सबैले सेयर गर्नुहोला आफ्नो कमेन्ट बक्समा, कमेन्ट पनि गर्दै गर्नु, सेयर गरेर सबै नेपालीसम्म यो खबरलाई पुऱ्याइदिनुहोला। रङ्गशाला निर्माण अभियानलाई सफल बनाउने उद्देश्यका साथ रङ्गशाला निर्माण अभियान स्थलको नमुना खेल मैदानमा जारी गौतम बुद्ध कपको आज तेस्रो दिन हो। अहिले देख्न सक्छौँ नारायणी र राप्तीबीचको टिम चलिरहेको छ। अहिले करण केसीले बलिङ गर्दै, करण केसी म जुम मार्फत देखाउँदैछु, सेयरमा कमी नहोस्, लाखौँ नेपालीसम्म यो खबर पुगोस्। ओ नाइस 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 नाइस, र धर्मसुन्तली फाउन्डेसनलाई आजका दिनसम्म साहस सहयोग गर्नुहुने सबैलाई म यस अभियानको एक अभियन्ताको नाताले मनदेखि सम्मान आभार व्यक्त गर्न चाहन्छु। देश विदेशबाट सहयोग गर्नुभएको छ, आफ्नो परिवार सबै बिर्सेर रङ्गशाला बनाउने अभियानमा हामी जुट्नुपर्छ है भनेर सहयोग गर्ने महान सहयोगी मनप्रति पनि म धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूले सेयर गरेर पनि सबैसम्म यो खबर प्रवाह गरिदिनु भयो भने सबैसम्म यो म्यासेज पुग्छ। आशा छ सबै नेपालीले यो म्यासेजलाई सेयर गर्नुहुनेछ। म यो म्यासेजलाई प्रत्यक्ष रूपमा तपाईँहरूको माझ प्रवाह गरिरहेको छु। म खेलाडीहरूको नाम पनि लिनेछु, सबैको नाम तपाईँहरूलाई बताउनेछु। प्रियजनहरू धेरै हेर्नुभएको छ, पोखरा कुमार तमु सरलाई धन्यवाद छ, नमस्ते सर, नमस्ते, आराम हुनुहुन्छ नि, खुसी लाग्यो तपाईँ लाइभ हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा लाइभमा जोडिनु भएको छ। तपाईँलाई म अर्जुन मनदेखि स्वागत गर्न चाहन्छु, मनदेखि आभार सम्मान व्यक्त गर्न चाहेँ। र धर्मसुन्दरी फाउन्डेसनको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आधिकारिक युट्युब च्यानल धर्मसुन्दरी फाउन्डेसनको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन पनि म सबैलाई आग्रह गर्छु। त्यसमा अहिले प्रत्यक्ष रूपमा लाइभ आइराखेको छ, कमेन्ट्री सहितको लाइभ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। र हामीले चाहिँ यो एउटा म्यासेज टाइपको तपाईँहरूलाई जानकारी गराउन जोडिएका हौँ। तपाईँहरू सबैले धर्मसुन्दरी फाउन्डेसनको युट्युब च्यानलमा कमेन्ट्री सहितको लाइभ हेर्न सक्नुहुनेछ। त्यसको लागि फाउन्डेसनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन पनि देश विदेशमा बस्ने तपाईँ तमाम शुभचिन्तकहरूलाई म आग्रह गर्न चाहन्छु। प्रत्यक्ष रूपमा म अर्जुन तपाईँहरूसँग अहिले लाइभमा जोडिएको छु, तपाईँहरूसँग यो म्यासेज दिन आएको छु। तपाईँहरू विभिन्न क्षेत्रबाट अहिले हेर्दै हुनुहुन्छ भने तपाईँहरू कन्टिन्यू रूपमा लाइभ हेर्नुहोला, कोही पनि नजानुहोला। थ्याङ्क यू, जत्रै हेर्नु भएको छ वेलकम, नमस्ते। नमस्ते सर, हुन त नमस्ते हिरा प्रसाद सर, नमस्ते नमस्ते, भेरी नाइस फर अल द नेपाली फ्यान्स, भन्नुभयो धन्यवाद छ। सुवर्ण यादव सर, थ्याङ्क यू सर, थ्याङ्क यू। अब प्रत्येक गाउँ गाउँमा खबर पुऱ्याइदिनुहोस्, प्रत्येक जिल्लामा खबर पुऱ्याइदिनुहोस्। चितवनको भरतुरमा निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो धर्मसुन्दरी फाउन्डेसनको नेतृत्वमा बन्दै गरेको रङ्गशाला निर्माण अभियानमा जारी गेम हो गौतम बुद्ध कप। त्यसको आज तेस्रो दिनमा हामी रहेका छौँ। तेस्रो दिनको गेम चाहिँ अहिले नारायणी र राप्ती बिचको गेम देख्न सक्छौँ भने राप्ती टिम अहिले ब्याटिङमा र बलिङ र फिल्डिङ लाइनमा भने नारायणी टिम अहिले करण केसीलाई देख्न सक्छौँ। करण केसी बलिङमा, करण केसी म जुम गर्दैछु, सम्भवतः तपाईँहरू हेर्दै हुनुहुन्छ। प्लिज सेयरमा कमी नहोस्, लाखौँ नेपाली मनसम्म यो खबर पुगोस्, प्रत्येकले सेयर गर्नुहोला, प्रत्येकले तपाईँले हरेक ग्रुपमा पेजमा आफ्नो वालमा सेयर गर्नुहोला। हाम्रो धर्मसुन्दरी फाउन्डेसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो धर्मसुन्दरी फाउन्डेसनको फेसबुक पेजलाई पनि सबैले लाइक फलो गरेर सपोर्ट गर्नुहोला। र यो म आफ्नो आधिकारिक पेजबाट आएको छु, यो पेजमा पनि तपाईँहरू सबैलाई जोडिन आग्रह गर्छु। अर्जुन भुसाल लेखेको यो मेरो आधिकारिक पेज हो, यो पेजमा जोडिएर पनि हामीसँग तपाईँहरू रहन सक्नुहुनेछ। प्रत्येकले लाइक कमेन्ट सेयर गर्नुहोला, म सबैका कमेन्टहरू पनि लिन्छु, म खेलाडीहरूको नामावली पनि लिन्छु। थ्याङ्क यू, निकै राम्रो पल छ अहिले, निकै उत्कृष्ट पलमा हामी रहेका छौँ। प्रत्येक ठाउँबाट हेर्नु भएको छ, सबैले सेयर गर्नुहोस् त, थ्याङ्क यू। 500 भन्दा बढी सेयर गरिदिइहाल्नुहोस् तत्काल।
जकेन्द्र बोगटी सरलाई धन्यवाद सर, धन्यवाद, म आभारी छु, कृतज्ञ छु। सरको साथ सपोर्ट निकै नै रहेको छ अभियानका लागि, फाउन्डेसनका लागि निकै महत्त्वपूर्ण साथ सपोर्ट रहेको छ। तपाईँको यो साथ सपोर्टले रङ्गशाला निर्माण अभियानले एउटा उचाइ लिएको छ सर, हामी आभारी छौँ, हामी कृतज्ञ छौँ तपाईँहरूपट्टि, तपाईँहरूप्रति यो विश्वासका प्रति, यो मायाप्रति हामी आभारी छौँ। धुर्मु सुन्तली फाउन्डेसन परिवार कृतज्ञ छौँ। एउटा अभियान हो, तपाईँहरूको साथ सहयोगले चलेको अभियान हो। मैले स्कोर बोर्ड यहाँबाट पुरा देखेको छैन, अहिले स्कोर बोर्ड पुरा देखेको छैन, दोस्रो इनिङ हो, त्यहाँ स्कोर बोर्डमा कति टार्गेट छ त्यो मैले हेर्न पाएको छैन, म त्यहाँ अहिले हेरेँ भने तपाईँहरूलाई बताइहाल्छु। थ्याङ्क यू। र भित्रपट्टि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ, भित्रपट्टि मेन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ, र नमुना खेल मैदानमा अहिले गौतम बुद्धको जो राष्ट्रिय स्तरको गेम चलिराखेको छ। थ्याङ्क यू, लभ यु, सबैलाई धेरै माया, धेरै सम्झना, रेस्पेक्ट छ। तपाईँहरू सबैले सेयर गर्नुभएकै छ, अझ सेयर गरिदिन आग्रह गरेँ, सबैले सेयर गर्नुहोस् त। सेयर गर्नुहुनेहरूको नाम अहिले लिन्छु। हेलो अर्जुन सर नमस्ते, म यता कैलालीबाट हेर्दैछु, धन्यवाद छ गङ्गा राईलाई, धन्यवाद छ, सेयर गरेको छु है सर, भन्नु धन्यवाद छ। यसरी नै सबैले सेयर गरिदिनु होला, 1000 बढी तपाईँहरूले म्यासेज प्रवाह गरिदिनु होला। थ्याङ्क यू। थ्याङ्क यू। कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्ट लिन्छु। निमा शेर्पा धन्यवाद छ, हेलो भन्नुभएको छ, नमस्ते नमस्ते। नवीन केसी सरले हेर्नु भएको छ, नवीन केसी सर नमस्ते नमस्ते। एकान्त प्रेमी सर नमस्ते नमस्ते। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच, धेरै सम्झना, धेरै रेस्पेक्ट छ त सरहरू तपाईँहरूलाई। मेरो पेजमा छौँ, यो पेजलाई पनि सबैले लाइक गर्नुहोला, फलो गर्नुहोला। धर्म सुन्तली फाउन्डेसनको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने कोही पनि नभुल्नु होला, नबिर्सिनु होला। म सबै कमेन्ट लिन्छु। सरिता कार्कीले वा भन्नुभएको छ, धन्यवाद छ सरिता कार्कीज्यू। करणा कर्णेल जोडिनु भएको छ, नमस्ते। सबिन लामा जोडिनु भएको छ, नमस्ते। लेखनाथ पौडेल नमस्ते भन्नुभएको छ, नमस्ते हजुर, आराम हुनुहुन्छ नि? खुसी लाग्यो तपाईँ लाइभ हेर्दै हुनुहुन्छ, खुसी लाग्यो। आशा छ अहिले जतिले सेयर गर्नुहुन्छ यो चाहिँ धेरैसम्म खबर पुग्छ। थ्याङ्क यू। 216 सेयर गरिदिइसक्नु भएको छ, आशा छ 500 बढी सेयर तत्काल गरिदिनु हुनेछ र यो खबर सबैसम्म पुग्छ। नमस्ते, म दुबईदेखि हाम्रो दाङमा पनि प्रचार प्रसार रहोस् सर भन्नु धन्यवाद छ। जीवन अविरल सर आँसु धन्यवाद छ। अनि अजित यादवले हेलो भन्नुभएको छ, माधव भूषालले नमस्ते हजुर भन्नुहोस् नमस्ते। शीतल उप्रेतीले हेर्नु भएको छ, डेभिड बाबुले नमस्ते दाई, म धनगढीबाट है दाई भन्नुहोस् नमस्ते है नमस्ते। केशव सुनारले हेलो, म चाहिँ कोहलपुर महेन्द्र महाराष्ट्रबाट हेर्दैछु भन्नु धन्यवाद छ। पुनित पोखरेलले हेलो भन्नुभएको छ, अम्बिका लाल श्रेष्ठले नमस्कार भन्नुभएको छ, अनिल प्रसाद छेत्रीले नमस्ते दाजु, म चाहिँ इन्डियाबाट हेर्दैछु भन्नु धन्यवाद। माधव सर धन्यवाद छ, सेयर गर्नु धन्यवाद छ। आशिष अधिकारीले सेयर गर्दै हुनुहुन्छ, आदरणीय दाजुले म पनि हेर्दैछु भाइ भन्नु धन्यवाद दाई, धन्यवाद, आभारी छु, आभारी छु। दाईहरूको साथ सपोर्ट रहेको छ, प्रत्येकले कमेन्ट गर्नुहोस् त, प्रत्येकले सेयर गर्नुहोस् आफ्नो ग्रुपमा, आफ्नो पेजमा, आफ्नो वालमा, सबैले यसलाई म्यासेज प्रवाह गर्नुहोला। यो खुसीको म्यासेज हो, तपाईँहरूको लगानी, तपाईँहरूको साथले बन्दै गरेको रङ्गशालामा राष्ट्रिय स्तरको खेल हुनु आफैमा खुसीको कुरा हो। प्रत्येक नेपालीले यो खुसी सेयर गर्नु आवश्यक छ, प्रत्येक नेपालीको दिल दिलमा यो खबर पुग्नु जरुरी छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट यो म्यासेज प्रवाह गर्न जुट्नुहोला। धर्म सुन्तली फाउन्डेसनको ले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जारी न यो गेम हो। वाव, अहिले राप्ती टिमले 29 जोडिसकेको छ 2 क्षतिमा। ओभर भने मैले यहाँबाट स्कोर बोर्ड जुम गरिराखेको छु, स्कोर बोर्डमा देखाउन चाहेँ तर त्यहाँ चाहिँ स्कोर बोर्ड छेकिएको छ। थ्याङ्क यू। सरोज कोइराला फ्रम युवासी भन्नु त नमस्ते सर, सरोज सर आराम छु, धन्यवाद है तपाईँले सेयर गरिदिनु भयो। थ्याङ्क यू सर, थ्याङ्क यू। फाउन्डेसन परिवार कृतज्ञ छौँ, धर्म सुन्तली फाउन्डेसन परिवार कृतज्ञ छौँ। थ्याङ्क यू हजुर माई भाइ, म हजुर भाइ नमस्ते, म जापानबाट हेर्दैछु भन्नु चाहिँ प्रकाश महत छेत्री, आदरणीय दाजु नमस्ते है दाई, आराम हुनुहुन्छ नि? खुसी लाग्यो दाईले पनि साथ सपोर्ट गर्नुहुन्छ, हरेक अभियानलाई सपोर्ट गर्नुभएको छ। दाईको साथ सपोर्टप्रति पनि हामी फाउन्डेसन परिवार कृतज्ञ छौँ। छाता होइन तँ यङ्गेश भाइलाई यहाँ ल्याइदियो भनेको ल्याएकै हुन्छ। कति टार्गेट छ, कतिको टार्गेट छ? देखिएन स्कोर बोर्ड, देखिएन 139 टार्गेट रहेको छ जितका लागि राप्तीले 139 पछ्याएको छ। थ्याङ्क यू सो मच, जतिले लाइभ हेर्दै हुनुहुन्छ म तपाईँहरू सबैलाई स्वागत गर्न चाहेँ। तपाईँहरू सबैजना जोडिनुहोला, धर्म सुन्तली फाउन्डेसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न आग्रह गर्छु। मैले जुममा करण केसीलाई देखाइराखेको छु, करण केसी हो ए ल खोल्नु त, मैले त यहीँ नदेखेँ। थ्याङ्क यू। ए त थ्याङ्क यू, लाइभ चाहिँ सबैले सेयर गरेर सपोर्ट गरिदिनु होला ताकि सबैसम्म यो खबर पुगोस्, म त्यो चाहन्छु तपाईँहरूबाट। थ्याङ्क यू।
निकै उत्कृष्ट पहल छ अहिले रङ्गशाला निर्माण अभियान स्थलमा नमुना खेल मैदानमा जारी गेम हो निकै नै उत्कृष्ट तवरबाट चलिराखेको छ देश विदेशबाट हेर्नु भएको छ सपोर्ट गर्नु भएको छ सबैलाई हामी मनदेखि धन्यवाद दिन चाहन्छौँ यो तपाईँहरूको खुसी तपाईँहरूको उमङ्ग तपाईँहरूको सहयोगले बन्दै गरेको रङ्गशालामा जारी गौतम बुद्ध कप हो अहिले नारायणी फर्से साफ्तीको गेम चलिराखेको छ अहिले ब्याटिङ लाइनमा राप्ती टिम रहेको छ भने फिल्डिङ लाइन बलिङ लाइनमा चाहिँ नारायणी टिम रहेको छ दिपेश श्रेष्ठ जो चितवनको खेलाडी हुनुहुन्छ उहाँले बलिङ गर्दै हुनुहुन्छ मैले उहाँलाई जुम मार्फत देखाइराखेको छु दिपेश श्रेष्ठ राष्ट्रिय खेलाडी करण केसी देख्न सक्छौँ 33 जर्सीमा सेयर गरिदिनु होला सबैले सेयर गरिदिनु होला थ्याङ्क यू हाम्रो सुरेश भाइ पनि सँगै हुनुहुन्छ मेरो प्यारो भाइ थ्याङ्क यू तपाईँहरूले धुर्मु सुन्तली फाउन्डेसनको युट्युब च्यानल गएमा गएर सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ कमेन्ट्री सहितको लाइभ आइराखेको छ त्यहाँ पुरा डिटेल तपाईँहरूले हेर्न सुन्न पाउनुहुनेछ ओ भेरी नाइस भन्नुभएको छ धन्यवाद सर धन्यवाद आभारी छौँ सम्मान व्यक्त गर्न चाहन्छौँ तपाईँहरूलाई अहिले दिपेश श्रेष्ठ 11 नम्बर जर्सीमा छन् नारायणी टिमबाट अहिले बलिङ गर्दै दिपेश श्रेष्ठ वाओ सम्भव त यो छक्का भइसकेको छ निकै मिठो छक्का सम्भवतः यो लामो दुरीको छक्का हुन सक्छ सम्भवतः यो गेमकै लामो हुनसक्छ यो छक्का थ्याङ्क यू दर्शकहरू यता हुनुहुन्छ धन्यवाद विपिन सर सेयर गर्नुभएको छ म पनि हेर्दैछु मलेसियाबाट हुनुहुन्छ धन्यवाद छ आभार सम्मान गोर्जा भन्नुभएको छ रिना भटल नमस्ते यहाँ नेटवर्क चाहिँ कमजोर भइसकेको छ नेटवर्कले गर्दा लाइभ चाहिँ क्लियर हुन सकेको छैन म क्षमा चाहन्छु जीवन खनाल सर धन्यवाद गुड फ्रम बहरइनबाट भन्नुभएको छ धन्यवाद सर धन्यवाद आभारी छौँ यो निकै उत्कृष्ट गेम रङ्गशाला निर्माण अभियान स्थलमा जारी छ एकचोटि सबैले सेयर गर्नुहोस् त सबै ग्रुपमा सेयर गरिदिनुहोस् त 1000 बढीले हेर्ने गरी सेयर गरिदिनु होला हाम्रो राष्ट्रिय स्तर गेम चलिरहेको छ गौतम बुद्ध कप सेयरमा कमी भयो जस्तो छ अलिक सेयर गरिदिनु होला म खेलाडीको नाम लिन गइराखेको छु सबै खेलाडीहरू राप्ती र नारायण टिमको खेलाडीहरूको नाम लिँदैछु यो पेज फलो गरेर मसँग जोडिन सक्नुहुनेछ मेरो आधिकारिक पेज हो लाइक गर्नु भएको छैन भने लाइक गरिहाल्नुहोस् मैले खेलाडीको नाम लिन गइराखेको छु टिम राप्तीबाट हुनुहुन्छ विनोद भण्डारी कुशल भुर्तेला अविनाश बोहरा सूर्य तामाङ कमल सिंह एरी भुवन कार्की शरद भेस्वाकर आसिफ शेख जितेन्द्र कुमार मुखिया अमित श्रेष्ठ सुमित महर्जन हरित चौहान लोकेश बाम स्वप्निल अधिकारी हुनुहुन्छ यो चाहिँ राप्ती टिमबाट भने म नारायणी टिमको लिस्ट नाम लिँदैछु राप्ती टिमबाट हुनुहुन्छ गौतम केसी करण केसी सुभाष खकुरेल किशोर महतो सुशान भारी सहब आलम आसिफ शेख सन्दीप जोरा रित चौहान रित गौतम सिद्धान्त लोहनी अनि इशान पाण्डे राजु रिजाल दिपेश श्रेष्ठ विवेक यादव हुनुहुन्छ नमस्ते आराम हुनुहुन्छ थ्याङ्क यू हो
धन्यवाद सर। म अस्ट्रेलियाबाट फेरि राम्रो भन्नुभयो, धन्यवाद सर, धन्यवाद। हाम्रो धर्म सुन्दरी फाउन्डेसनको आधिकारिक फेसबुक पेजलाई लाइक गर्न सबैलाई आग्रह गर्छु। तपाईँहरूले ध्रुव सुन्तली फाउन्डेसनको युट्युब च्यानलमा हेर्नु होला है, निकै राम्रो लाइभ आइरहेको छ कमेन्ट्री सहितको। चौका प्रहार 14 नम्बर जर्सी, राप्ती टिमका 14 नम्बर जर्सीद्वारा चौका प्रहार भएको छ। उहाँको नाम मैले लिन चाहेँ, 14 नम्बर जर्सी हुनुहुन्छ राप्तीबाट। कुशल भुर्तेलले चाहिँ चौका प्रहार गर्नुभएको छ, थ्याङ्क यू कुशल भुर्तेलद्वारा चौका प्रहार। अहिले कुशल भुर्तेल ब्याटिङमा देख्न सक्छौँ। धन्यवाद बाबुराम सर, आएँ है गुल्मीदेखि भन्नुभएको छ, धन्यवाद सर, धन्यवाद, आभार सम्मान, तपाईँहरू सबैलाई विशेष धन्यवाद छ। धन्यवाद सर, ल है मैले नि लाइक सेयर फलो गरेँ है, धेरै राम्रो लाग्दैछ, धन्यवाद सर। राज राई भक्त सर धन्यवाद, तपाईँलाई आभारी छौँ। नगेन्द्र तामाङ भोजपुर सर धन्यवाद सर, ललित खेवा सर धन्यवाद सर, राजेन्द्र भण्डारी सर धन्यवाद, शम्भु खत्री सर धन्यवाद सर। राप्ती र नारायणी टिम बिचको गेम हो, थ्याङ्क यू जो जो लाइभ हेर्नु भएको छ भनेदेखि धन्यवाद छ, सबैको राम्रो होस्, सबैको जय होस्। तपाईँहरू निरन्तर रूपमा अपडेट हेरिराख्नु भएको छ, हामीसँग रहिराख्नु भएको छ, सुन्दै रहिराख्नु होला। नरेन्द्र साहु सर दामी भनेर धन्यवाद छ, कता हो नि भएको दाई भन्नुभएको छ, यो चितवनमा हो, रङ्गशाला निर्माण अभियान स्थलमा हो, यो नमुना खेल मैदानमा मैले हेरिरहेको छु। अर्जुन सर पावरको नाम पनि भन्दिनँ भन्नुभएको छ, धन्यवाद धन्यवाद छ मिस है आज भन्नुभएको छ। ल सुरक्षा, ल भोलि आउनुहोस् ल सुरक्षा भण्डारी, थ्याङ्क यू। अहिले दिपेश श्रेष्ठले बलिङ गर्दै हुनुहुन्छ, दिपेश श्रेष्ठ र ब्याटिङमा हुनुहुन्छ राप्ती टिमको 28 नम्बर जर्सी लगाएर खेलिरहनु भएको खेलाडी। राप्तीबाट 28 नम्बर जर्सीमा हुनुहुन्छ अविनाश बोहरा, अहिले ब्याटिङ लाइनमा अविनाश बोहरा। अहिले ब्याटिङमा फेरि देख्न सक्छौँ कुशल भुर्तेल। धन्यवाद किशोर भम सर धन्यवाद छ, विश्वकर्मा मोहन सर धन्यवाद छ, धन्यवाद छ, धन्यवाद हजुर, हेरिरहेको छु सर हजुर कमेन्टले हेरिरहेको छु, थ्याङ्क यू विश्वनाथ सर, विश्वकर्मा मोहन सर, दिनेश कार्की सरलाई धन्यवाद, नाइस भन्दै हुनुहुन्छ, धन्यवाद सर। कुमार परियाल सर अहिले चाहिँ 2 विकेटको क्षतिमा 53 रन राप्ती टिमले जोडिसकेको छ, 2 विकेटको क्षतिमा 53 रन जोडेको छ, 139 सम्भवतः टार्गेट हो, स्कोर बोर्ड यहाँ चेकिएको कारणले पुरा बताउन सकिनँ।
मीठो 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 छक्का राम्रो छक्का अहिले निकै राम्रो छक्का सबैले खुसियाली सेयर गर्दै गर्नुहोला खुसियाली सबै नेपालीसम्म पुर्याउँदै गर्नुहोला तपाईँहरूले मेरो पेजलाई पनि पेजमा पनि जोडिनुहोला नबिर्सिकन भोलि हो फाइनल भोलि हो विश्वकर्मा सर फाइनल बधाई छ जानकारीलाई कति ओभर भयो भन्नुभएको छ ओभर पनि यहाँबाट देखेन थ्याङ्क यू जो जसले सेयर गर्नुभएको छ उहाँहरूलाई म मनदेखि धन्यवाद दिन चाहेँ थ्याङ्क यू 322 जनाले सेयर गरिसक्नु भएको छ 323 जनाले सेयर गरिसक्नु भएको छ हाम्रो भिडियोलाई आज 324 जना देखिसकेँ थ्याङ्क यू 325 जनाले सेयर गर्नुभयो 326 जनाले सेयर गर्नुभयो 327 जनाले सेयर गर्नुभयो मैले सेयर गर्नुहरूको नाम लिँदैछु कुमार परियार पालपाली सरलाई धन्यवाद छ यो भिडियो सेयर गरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई तपाईँको सपोर्ट निकै ठुलो रह्यो तपाईँको सेयरका लागि पनि म मनदेखि धन्यवाद दिन चाहन्छु यसरी नै हरेकले यी भिडियोहरू हाम्रा हरेक अभियानका कार्यहरूलाई सपोर्ट गरिदिनुपर्ने हुन्छ गरिदिनु भएको छ धन्यवाद दिन चाहन्छौँ धन्यवाद छ 333 जनाले सेयर गरेर सपोर्ट गर्नुभएको छ अहिले लाइभलाई बसन्त सरले गुड भन्दै हुनुहुन्छ सञ्जय साईले ओके भन्दै हुनुहुन्छ धन्यवाद सर धन्यवाद थ्याङ्क्यु सर थ्याङ्क्यु कति ओभर भयो त्यहाँ देखियो हेर्दैन एक्चुली अलि उताबाट देखेर चाहिँ तँ एउटा बोल्ड छ 6 ओभर सकिएको छ अहिले 7 स्टार्ट चौका प्रहार भएको छ निकै राम्रो चौका राप्ती टिमले टिमद्वारा यो सँगै राप्ती टिमको यो टोटल स्कोर भएको छ 66 अब चौकासँगै त 66 थ्याङ्क यू कमेन्ट छन् धेरै पूर्णप्रसाद सरलाई धन्यवाद छ जगेन्द्र भोगडी सरलाई धन्यवाद छ भेरी नाइस भन्नुभएको छ जगेन्द्र सरले पूर्णप्रसाद खराल सरले नाइस भन्नुभएको छ धन्यवाद सर धन्यवाद आभार सम्मान यो फेसबुक लाइभमा विशेष सम्मान व्यक्त गर्न चाहेँ तपाईँहरूलाई नवीन सरले भेरी गुड भन्नुभएको छ धन्यवाद सर धन्यवाद छ उषा भण्डारले हेर्नु भएको छ नमस्ते थ्याङ्क यू यता रङ्गशाला निर्माण अभियान स्थलमा भित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुँदैछ तीव्र गतिमा छ भित्रको काम पनि तीव्र गतिमा अघि बढेको छ यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ ल हेर्नुहोस् त निकै उत्कृष्ट तवरबाट तीव्र गतिमा रङ्गशाला निर्माण अभियानको गतिविधि चलेको छ निकै खुसीको फल यो खुसीको फल हामी सारा नेपाललाई खुसी दिलाउने फल चलेको छ पक्कै पनि यो भिडियो आज प्रत्येकले हेर्नु भएको छ गौतम बुद्ध कपको अहिले नारायणी भर्सेस राप्ती सिंहको गेम हेरिराख्नु भएको छ वा 7 ओभर चलिराखेको छ 7 ओभर चलिरहेको अवस्थामा 2 विकेटको क्षतिमा 66 रन राप्ती टिमले जोडिसकेको छ राप्ती टिमले नारायणी टिमले 139 रनको टार्गेट दिएको छ प्रकाश सर रन अहिले 66 रन जोडिसकेको छ
अहिले ब्याटिङ लाइनमा राप्ती टिमबाट हुनुहुन्छ। राप्तीबाट अहिले ब्याटिङमा देख्न सक्छौँ 14 नम्बर जर्सी हुनुहुन्छ कुशल भुर्तेल। कुशल भुर्तेल अहिले ब्याटिङमा, कुशल भुर्तेल ब्याटिङमा अहिले, कुशल र 28 कुशल र अविनाश बोहराको जोडी जमिरहेको छ। कुशल र अविनाश बोहरा कुशल भुर्तेल र अविनाश बोहराको जोडी अहिले ब्याटिङ लाइनमा। कुशल र अविनाश बोहरा ब्याटिङ लाइनमा। थ्याङ्क यू सो मच, सबैलाई धन्यवाद हाम्रो तर्फबाट। थ्याङ्क यू, यो भिडियो सबैले सेयर गर्नुहोला। नमस्कार अर्जुन सर, मेरो कमेन्ट कति मिस गर्नुभयो भने पदम सर नमस्ते नमस्ते पढिरहेको छु नि तपाईँको कमेन्ट किन नपढ्ने। सुजन कुमार सर धन्यवाद छ सर, धन्यवाद। सबैले लाइक गरेर सपोर्ट गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ धेरैले। राम्रो रन हो, 7 ओभरमा 65 रन, रन रेट राम्रो छ भने धन्यवाद छ कुमार परियार सर, धन्यवाद तपाईँलाई। दिपेश श्रेष्ठ अहिले देख्नुहुन्छ फिल्डिङमा, राम्रो फिल्डिङ 11 नम्बर जर्सीमा दिपेश श्रेष्ठ। हजुर नमस्ते, हो म एकछिन व्यस्त छु है सर, एकछिनमा कुरा गर्छु। थ्याङ्क यू जो जो लाइभ हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै, अहिलेलाई भने म यो लाइभबाट छुट्टिन्छु। तपाईँहरू सबैले हेर्दै गर्नुहोला, मसँग जोडिनुहोला, भोलिको पनि तपाईँहरूलाई आउँछु। दोस्रो इनिङ चलिरहेको छ, म केही बेरमा म आफ्नो आइडीबाट लाइभमा आउँदैछु। थ्याङ्क यू सबैलाई, विशेष धन्यवाद, सबैको राम्रो होस्, नमस्ते, थ्याङ्क यू।